वृन्दावन स्कुलको आयोजनामा सिएलएससी रिजनल गेम्स एन्ड स्पोर्ट्सको चूडान्त भलिबल खेल सम्पन्न गरिएको छ। प्रतियोगितामा दार्जिलिङ, कालेबुङ, आसाम लगायत विभिन्न स्थानबाट सहभागिता जनाइएको थियो। केटिभी समाचारका सरप्राइजर ओसिएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्काउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, DPMI सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिसन ओपन फर द सेसन 2024-25। तीन दिवसीय रूपमा सम्पन्न गरिएको महिला वर्गको भलिबल प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरिएको थियो। शनिबार यसको तीनवटा आयुवर्गको फाइनल खेल सम्पन्न गरिएको हो। 14 वर्ष आयुवर्गमा सप्तशी ज्ञानपीठ बनाम लुइस इङ्ग्लिस स्कुलमाझ रोचक खेल सम्पन्न गरिएको थियो भने तेस्रो स्थानमा सेन्ट जोसेफ कन्भेन्ट रहेको छ। यसरी नै 17 वर्ष आयुवर्गमा लुइस इङ्ग्लिस स्कुल बनाम ग्रिनलिन इङ्ग्लिस स्कुलमा आज खेल सम्पन्न गरिएको छ। अर्कोतिर 19 वर्ष आयुवर्गमा सेन्ट जोसेफ कन्भेन्ट बनाम सप्तश्री ज्ञानपीठमा आज रोचक खेल सम्पन्न गरिएको थियो भने तेस्रो स्थानमा ओरेन्ज लेक स्कुल मिरिक रहेको छ। यसैबीच यो प्रतियोगिताबाट छनौट भएका दल राष्ट्रिय स्तरमा सहभागिता जनाउने भएको छ। कार्यक्रममा रकबेल एकाडेमीका कप्तान प्रकाश पनि प्रधान अतिथिका रूपमा उपस्थित रहेका थिए भने पूर्व खेलाडी शेखर थापा अतिथिका रूपमा उपस्थित रहेका थिए। अतिथिहरूको बाहुलीबाट खेलाडीहरूलाई पारितोषिक प्रदान गरिएको छ। यो प्रतियोगिताको माध्यमले स्थानीय नवोदित खेलाडीहरूलाई राष्ट्रिय स्तरसम्म पुर्याउने लक्ष्य रहेको वृन्दावन स्कुलका सह शिक्षक शिशिर शर्माले बताएका छन्। झन्डा बिर्सेछ हौ।
गर्नु ल आज यो सिआइएससी अन्डर 17 अन्डर 19 अनि अन्डर 14 को नर्थ इस्ट वेस्ट बेङ्गलको जति पनि आइसिसी स्कुल्सहरू छ यिनीहरूलाई लिएर एउटा प्रतिस्पर्धा भएको छ यहाँनिर अनि जसले पनि विजय हासिल गर्छ यहाँबाट उनीहरू चाहिँ कोची गएर राष्ट्रिय स्तरमा यिनीहरूले वेस्ट बेङ्गल अनि नर्थ इस्टलाई रिप्रेजेन्ट गर्छ यसको खास उद्देश्य चाहिँ नानीहरूलाई हामीले प्रोत्साहन गर्ने सानैदेखिको ग्रासरुट लेभलदेखिकै स्पोर्ट्सहरूतिर अघि जाउन् भनेर अनि हाम्रो अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रिय स्तरमा पनि हाम्रो नानीहरूले भाग लिन सकोस् भनेर काउन्सिलले यो कार्यक्रम आइसिसी स्कुल्सहरूलाई लिएर गरेको अनि यसपालिको कार्यक्रम चाहिँ वृन्दावन स्कुल कालिम्पोङले आयोजना गर्ने मौका पाएको